हेलो एवरीवन, वेलकम टू माय चैनल मिक्स सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौं नेपालको पपुलर साथै टैलेंटेड एक्ट्रेस मॉडल साथी कमेडियन वहाँलाई चाहिँ सुकुमाया र भुंटी भनेर चिनिने यानी कि आशा खड्का। यो भिडियोमा वहाँको लाइफस्टाइल, एज, एजुकेशन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्शन, फैमिली साथै हस्बैंड को बारे में कुरा गर्नेछौं। तपाईहरु यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईहरु भुंटी र सुकुमाया को फैन हुनुहुन्छ भने इस चैनल सब्सक्राइब करें साइट को बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरुमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईहरुसँग पुग्नेछ र तपाईहरु उहाँको हटली फैन हुनुहुन्छ भने एक लाइक गर्नु पनि नबिर्सिनु होला। उहाँको रियल नेम रहेको छ आशा खड्का र आशा खड्का को निकनेम साथै पपुलर नेम रहेको छ भुंटी साथै सुकुमाया रहेको छ। आशा खड्का को डेट अफ बर्थ रहेको छ 22 मे 1994 र अहिले 2021 को अनुसार उहाँ चाहिँ 27 इयर्स को पुगिसक्नु भइसकेको छ। आशा खड्का को बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दोलखा नेपालमा जन्मिनु भएको थियो भने अहिले करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ नेपालमा बस्नुहुन्छ। आशा खड्का चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँ रिलिजनले चाहिँ क्रिश्चियन हुनुहुन्छ। आशा खड्का चाहिँ प्रोफेसनले एउटा एक्ट्रेस मॉडल साथै कमेडियन हुनुहुन्छ। अब हामी कुरा गर्नेछौं आशा खड्काको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 2 इन्च भने उहाँको वेट रहेको छ 55 किलोग्राम र आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। अब हामी कुरा गर्नेछौँ आशा खड्काको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ एसएलसी पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ श्री जलदेवी माध्यमिक विद्यालयबाट पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ आशा खड्काको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। उहाँको जन्म चाहिँ दोलखा नेपालमा भएको थियो र उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ दोलखाबाटै पढ्नु भएको थियो। आशा खड्कालाई चाहिँ सानोबाटै एक्टिङमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र त्यसपछि उहाँ चाहिँ दोलखाबाट काठमाडौँ आउनुभयो र उहाँले धेरै स्ट्रगल गर्नुभयो। त्यसपछि उहाँले चाहिँ केही सिरियलहरूमा खेल्ने अभिनयहरू पाउनुभयो। उहाँले चाहिँ पहिलो सिरियल चाहिँ रिसा नै माफ भन्ने कमेडी सिरियल गर्नुभएको थियो। त्यो सिरियलमा उहाँको केही पहिचान भएन। त्यसपछि उहाँले चाहिँ भुंटी सिरियल गर्नुभएको थियो र त्यसपछि उहाँ चाहिँ एकदम चर्चामा आउनु भएको थियो। अनि भुंटी सिरियलमा उहाँको रोल चाहिँ भुंटीको रोल थियो। अनि आशा खड्काको हबिज भन्नुपर्दा उहाँको हबिज रहेको छ एक्टिङ, डान्सिङ साथै सिङ्गिङ रहेको छ। अब हामी कुरा गर्नेछौँ उहाँको रिलेसन स्टेटसको बारेमा। उहाँ चाहिँ मेरिड हुनुहुन्छ तर पनि उहाँले चाहिँ कतै खुलासा गर्नुभएको छैन उहाँको मेरिडको। अनि उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर अनि एउटा यङ्गर सिस्टर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आशा खड्काको कार कलेक्सनको बारेमा। उहाँको कार कलेक्सन चाहिँ नट फाउन्ड। आउनुहोस् अब हामी कुरा गर्नेछौँ उहाँको स्यालेरीको बारेमा। उहाँले आफ्नो स्यालेरी कति पाउनुहुन्छ त? उहाँले आफ्नो स्यालेरी पाउनुहुन्छ 80,000 to 1,50,000 पर मन्थ पाउनुहुन्छ भने उहाँको नेटवर्क रहेको छ एराउन्ड 30 to 50 lakh rupees। यो थियो आशा खड्काको लाइफस्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइटको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ।